हाई नमस्ते एभ्रीवन एन्ड वेलकम टु माई युट्युब च्यानल क्युबिक प्लस। गएको साता चाहिँ मैले बुचर्ड गार्डनको भाग दुई प्रस्तुत गरेको थिएँ भने आजको यस ब्लगमा चाहिँ त्यसैको भाग तिन प्रस्तुत गर्दैछु र यस भाग तिनमा चाहिँ रोज गार्डनको विषयमा अपडेट गर्नेछु। र आजको ब्लग यदि तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोस् र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गरेर अललाई सेलेक्ट गर्नुहोस् ताकि त मैले अपलोड गरेको नयाँ भिडियोहरू तपाईँले मिस गर्नुहुने छैन। यति भन्दै आउनुहोस् भिडियो सुरु गरौँ। अहिले चाहिँ हामी सङ्केन गार्डनलाई भिजिट गरिसकेर अब चाहिँ रोज गार्डनतर्फ जाँदैछौँ र रोज गार्डनमा चाहिँ विभिन्न प्रकारको रोजहरू साथै हेर्नलाई एकदमै रमाइलो छ अरे भनेर म चाहिँ हामीलाई चाहिँ एकदमै उत्सुकता लागेको छ त्यो कस्तो होला त्यो गार्डन भनेर। र अहिले जाने क्रममा चाहिँ है त हामीले यहाँनिर देखेको कुराहरू मैले तपाईँलाई पनि यस भिडियो मार्फत चाहिँ देखाइरहेको छु र हेर्नुहोला र तपाईँलाई चाहिँ है त रोज गार्डन कस्तो छ भनेर तपाईँलाई पनि एकदम उत्सुकता लागिरहेको होला। त्यो भएर तपाईँले पनि भिडियो हेर्दै गर्नुहोस्। म तपाईँलाई के कस्तो आउँछ बाटोमा सबै देखेको कुराहरू देखाउँदै जान्छु है त म। अहिले चाहिँ हामी है त हेर्दै हेर्दै आइरहेको छौँ होइन, देखिराख्नु भएको छ सबैतिर फुलहरू मात्रै फुलेको छ होइन, तर एकदम बढी घाम लागेकोले गर्दा होला लाइट परेर है त कति यो फुलहरूलाई चाहिँ है त त्यति क्लियर देखिरहेको जस्तो चाहिँ म देख्दिनँ होइन। र पनि है त फुलहरू हेर्दै एकदम हामी चाहिँ गइरहेको छौँ। एकदम गर्मी चाहिँ गर्मी नै छ होइन, जुलाईको महिना हो, तैपनि अब हामी चाहिँ त्यो रोज गार्डनलाई हेर्ने इच्छा भएको कारणले गर्दाखेरि हामी चाहिँ स्टिल गइरहेको छौँ र पुगिहालेको चाहिँ छैनौँ रोज गार्डनमा चाहिँ। ल त अहिले चाहिँ हामी घुम्दै घुम्दै अहिले चाहिँ हामी रोज गार्डनमा आइपुगेको छौँ र अब चाहिँ म तपाईँलाई है त यो गार्डन कस्तो छ के छ म बिस्तारै तपाईँलाई देखाउँदै जानेछु। र यो बुचर्ड गार्डनमा चाहिँ है त इन्ट्री फीको लागि चाहिँ 18 वर्षभन्दा माथिकोलाई चाहिँ $27, 13-17 वर्षकोलाई $13.50 पर्छ, त्यसै गरी 5 वर्षदेखि 12 वर्षकोलाई चाहिँ $2 लाग्छ, तर ट्याक्सहरू चाहिँ इन्क्लुड हो। यहाँनिर चाहिँ विशेष गरी है त बिहानको 11 बजीदेखि 3 बजी चाहिँ अलिक भिडाभिड नै हुन्छ, तर अहिले हाललाई चाहिँ है त कोभिडले गर्दा होला सायद यहाँनिर चाहिँ त्यस्तो धेरै भिडाभिड चाहिँ देखिएको अवस्था चाहिँ छैन। अब चाहिँ म तपाईँलाई है त बिस्तारै बिस्तारै सबैतिर कस्तो छ के छ देखाउँदै जान्छु है त। र यहाँनिर चाहिँ हेर्नको लागि एकदम धेरै धेरै कुराहरू छन् होइन, र त्यसको लागि चाहिँ एकदम हामीले चाहिँ एकदम टाइम लिएर आउनुपर्ने रहेछ, नत्र भने चाहिँ हतार हतारमा घुम्ने हो भने चाहिँ है त्यति धेरै स्विट नहुने रहेछ, आएको भिजिट गरेको त्यति रमाइलो चाहिँ नहुने रहेछ। त्यो भएर म यहाँनिर आएको ठाउँहरूमा चाहिँ होइन म तपाईँहरूलाई बिस्तारै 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 देखाउँदैछु है त, तपाईँले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला है त। Oh,
आएर चाहिँ है त अब फुलको भिडियो र फोटो खिचेर चाहिँ कहिल्यै नसकिने रहेछ होइन जता गए पनि फुलै फुल फुलै फुल यहाँ बिचमा हेर्नु नि मजासँगले बस्नु ओर्नको लागि पनि बनाइएको रहेछ अहिले चाहिँ हामीले है त रोज गार्डनलाई चाहिँ अब भिजिट गरिसक्यौँ र त्यो रोज गार्डनको चाहिँ है त वरिपरि घुमेर हेर्ने मजा मजाको ठाउँहरू थियो रमाइलो हुँदाहुँदै पनि छोटो समयमा धेरै घुम्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी अब जापानिज गार्डन भएतर्फ चाहिँ हामी जाँदैछौँ र यो जति पनि फुलेको फुलहरू छ होइन यो जति पनि तपाईँले देखिराख्नु भएको यो ठाउँहरू छ है त यो सबै जापानिज गार्डन र रोज गार्डनको वरिपरिको चाहिँ यो भ्यूहरू हो है त एकदमै रमाइलो छ ठाउँ हामी चाहिँ अहिले जापानिज गार्डनमा आइपुगेको छौँ र अब चाहिँ हामी जापानिज गार्डनमा चाहिँ अब इन्टर हुँदैछौँ र कस्तो छ के छ है त म तपाईँलाई देखाउँदै जानेछु है त यति ठुलो रहेछ नि एकदम नेचुरल टाइपको देखिने बनाउनु खोजेको रहेछ है गार्डन मध्येमा चाहिँ मलाई जापानिज गार्डन चाहिँ एकदम दामी लाग्यो है अघि बगेको पानी चाहिँ यहाँसम्म आएको रहेछ आज यहाँहरूलाई प्रस्तुत गरिएको ब्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला र आगामी हप्ता चाहिँ जापानिज गार्डन र इटालियन गार्डनको पुरा भिडियो भाग चारमा प्रस्तुत गर्ने बाचा गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु टेक केयर बाई